Hello everyone. आज चाहिँ हामी स्पेसिफिक प्रोपर्टिज, प्रोसेसेस अनि ब्रिटिश युनिट्सहरूको बारेमा पढ्न गएका छौँ। सो दिस वुड बी अ कन्टिन्युएसन अफ द लास्ट लेक्चर जहाँ चाहिँ हामीले एक्सटेन्सिभ प्रोपर्टी, इन्टेन्सिभ प्रोपर्टीहरूको बारेमा पढेको थियौँ। र बिफोर स्टार्टिङ वाट आर स्पेसिफिक प्रोपर्टिज म चाहिँ सुरु गर्न चाहन्छु एक्सटेन्सिभ प्रोपर्टीबाट जस्ट टु गिभ्स यु गाइज सम रिभिजन अफ वाट आई टोल्ड लास्ट टाइम। एक्सटेन्सिभ प्रोपर्टी भनेको चाहिँ those properties that depend upon size हुन सक्छ, भोल्युम हुन सक्छ, इन्टरनल एनर्जी हुन सक्छ। सो टु अन्डरस्ट्यान्ड स्पेसिफिक प्रपर्टी, यो स्पेसिफिक प्रपर्टी भनेको के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी चाहिँ एक्सटेन्सिभ प्रपर्टीको युज गर्छौँ, एक्सटेन्सिभ प्रपर्टीको हेल्पमा। सो लेट मी स्टार्ट विथ द डेफिनेसन। Those extensive properties that are represented per unit mass are called specific properties. So specific property भनेको चाहिँ एक्सटेन्सिभ प्रपर्टीहरूलाई युनिट म्यासको रूपमा रिप्रेजेन्ट गर्ने। र त्यो भनेको के हो भन्दाखेरि जस्तै हामीले माथिकै एक्जाम्पल लियौँ, भोल्युम छ हाम्रो एउटा एक्सटेन्सिभ प्रपर्टी भनेको भोल्युम छ। यदि मैले भोल्युमलाई युनिट म्यासको रिप्रेजेन्टेसन दिएँ भन्नुको मतलब के भन्दाखेरि मैले चाहिँ भोल्युमलाई म्यासले डिभाइड गरेँ हो। जब भोल्युमलाई मैले म्यासले डिभाइड गरेँ मैले एउटा नयाँ खालको प्रपर्टी पाउँछु जसलाई हामीले भन्छौँ स्पेसिफिक प्रपर्टी। र यसको रिप्रेजेन्टेसन चाहिँ हामीले स्मल भी, अलिकति कर्भ भी बनाएको छु। धेरै बुकहरूले डिफ्रेन्ट तरिकाले यसलाई रिप्रेजेन्ट गर्ने गर्छ, म चाहिँ अलिकति कर्भ भीबाट गर्छु, स्मल लोवर केस कर्भ भी। अब यसको नाम चाहिँ के भयो? स्पेसिफिक भोल्युम। स्पेसिफिक भोल्युम भेरी स्ट्रेट फरवर्ड। एक्सटेन्सिभ प्रपर्टीहरू जे छ त्यसलाई चाहिँ हामीले म्यासले डिभाइड गर्यो भने हामीले पायौँ स्पेसिफिक भोल्युम। त्यस्तै गरी अब इफ आई आस्क यु गाइज इन्टरनल एनर्जीलाई स्पेसिफिक इन्टरनल एनर्जी कसरी लेख्न सकिन्छ र कसरी कन्भर्ट गर्न सकिन्छ भनेर भन्यो भने तपाईँलाई थाहा नै होला। इन्टरनल एनर्जी भने यु भयो, त्यसलाई मैले म्यासले डिभाइड गरिदिएँ भने आई कम अप विथ इन्टरनल एनर्जी। अलिकति डिफ्रेन्ट देखाउनु पर्छ यसको लागि, त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ? स्पेसिफिक इन्टरनल एनर्जी। द्याट्स इट। कुनै पनि एक्सटेन्सिभ प्रपर्टी छ त्यसलाई तपाईँले म्यासले डिभाइड गर्नुभयो भने तपाईँले पाउनुहुन्छ पर युनिट म्यास विच इज नोन एज स्पेसिफिक प्रपर्टी। Specific property can be specific volume, specific internal energy, or any other extensive properties. कुनै पनि extensive propertyहरू हुन सक्छ। एउटा इम्पोर्टेन्ट कुरा यो स्पेसिफिक प्रपर्टीमा थाहा पाउनु पर्ने भन्दाखेरि स्पेसिफिक प्रपर्टीज आर इन्टेन्सिभ। दिस इज अ लिटल बिट ट्रिकी है। स्पेसिफिक प्रपर्टीज हामीले माथि डेफिनेसनमा के भन्यौँ, यो प्रपर्टीजहरूलाई चाहिँ एक्सटेन्सिभ प्रपर्टीज युज गरेर चाहिँ स्पेसिफिक प्रपर्टी निकाल्न सकिन्छ। एक्सटेन्सिभ प्रपर्टीलाई म्यासले डिभाइड गरेर स्पेसिफिक प्रपर्टी निकाल्न सकिन्छ। जसरी भोल्युमलाई हामीले म्यासले डिभाइड गरेर स्पेसिफिक भोल्युम भन्यौँ। तर although we are using this extensive property, एक्सटेन्सिभ प्रपर्टी युज गरिरहेको छौँ, तर फाइनल्ली हाम्रो रिजल्ट अथवा हामीले पाएको त्यो क्वान्टिटी र प्रपर्टी चाहिँ लास्टमा गएर के भइदिन्छ? इन्टेन्सिभ भइदिन्छ। भनेपछि हामीले एक्सटेन्सिभ प्रपर्टीलाई म्यासले डिभाइड गरेर स्पेसिफिक भोल्युम पायो अरे फर इक्जाम्पल इन दिस केस हामीले एक्सटेन्सिभ प्रपर्टी भोल्युमलाई म्यासले डिभाइड गरेर स्पेसिफिक भोल्युम पायो। अब एक्सटेन्सिभ प्रपर्टी हरायो। अब के भयो यो स्पेसिफिक भोल्युम भन्दाखेरि यो स्पेसिफिक भोल्युम चाहिँ इन्टेन्सिभ प्रपर्टी भयो। सो वाट क्यान वी से? all specific properties, all specific properties
आर इन्टेन्सिभ अब फेरि तपाईँहरूले बिर्सिसक्नुभयो होला इन्टेन्सिभ भनेको के हो भनेर इन्टेन्सिभ प्रपर्टी भनेको त्यस्तो प्रपर्टीहरू जुन चाहिँ साइज अर म्यासमा डिपेन्ड गर्दैन फर एक्जाम्पल डेन्सिटी डेन्सिटी साइज र म्यासमा डिपेन्ड गर्दैन त्यही भएर यो इन्टेन्सिभ भयो त्यस्तै गरी इफ वी थिङ्क अबाउट इट अब स्पेसिफिक भोल्युम पनि साइज र म्यासमा डिपेन्ड गर्ने भएन भोल्युम आफैमा साइज र म्यासमा डिपेन्ड गर्यो तर जब त्यसलाई हामीले म्यासले डिभाइड गर्यौँ त्यो चाहिँ स्पेसिफिक भोल्युम भयो र त्यो चाहिँ अब न म्यासमा डिपेन्ड गर्छ न त साइजमा डिपेन्ड गर्छ एउटा इन्ट्रेस्टिङ कुरा डेन्सिटीको बारेमा कुरा गर्दा एउटा इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि डेन्सिटी भनेको हामीलाई सबैलाई थाहा छ डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम लेट्स गो अप अनि माथि गएर हामीले स्पेसिफिक भोल्युम हेऱ्यौँ स्मल भी भनेको के भयो क्यापिटल भी बाई एम यसलाई यो स्मल भीलाई दिस स्मल भी can also be written as यसलाई यसरी नै लेख्न सकिन्छ divided by mass by volume. So 1 by m by v भनेको त हामीलाई के थाहा छ we know that m by v is density. So as we can see a specific volume भनेको त inverse of density को रहेछ inverse of density. So एउटा एक्सटेन्सिभ प्रपर्टी थियो हामीले त्यो एक्सटेन्सिभ प्रपर्टीलाई म्यासले डिभाइड गर्यौँ र त्यो म्यासले डिभाइड गर्दा बित्तिकै त्यो चाहिँ इन्टेन्सिभ प्रपर्टी भयो जसरी अब यो स्पेसिफिक भोल्युम इन्भर्स अफ डेन्सिटी हो र डेन्सिटी आफैमा इन्टेन्सिभ प्रपर्टी हो भनेपछि स्पेसिफिक भोल्युम पनि इन्टेन्सिभ प्रपर्टी हुनु पर्यो So now let me just go over some of the different properties that we use or processes that we have. अब हामी कुरा गर्दैछौँ constant propertyहरू So if a property remains constant during a process कुनै पनि प्रोसेस गरे र त्यो प्रोसेसमा कुनै पनि एउटा प्रपर्टी जो प्रपर्टी हुन सक्छ म्यास हुन सक्छ भोल्युम इन्टरनल एनर्जी प्रेसर जे पनि हुन सक्छ त्यो प्रपर्टी यदि त्यो प्रपर्टी कन्स्टेन्ट रह्यो भने कुनै पनि प्रोसेसमा then we use a prefix for guess गरिसक्नु भएको होला starts with an I called iso So यो iso भन्ने प्रिफिक्स चाहिँ हामीले कुनै पनि चिज यदि कुनै पनि प्रोसेसमा कन्स्टेन्ट छ भने त्यसको अगाडि त्यो प्रोसेस त्यो प्रपर्टीको अगाडि चाहिँ हामीले आइसो भन्ने प्रिफिक्स राख्छौँ कसरी भन्दाखेरि जस्तै हाम्रो प्रोसेस यस्तो छ कि जसमा चाहिँ प्रेसरलाई कन्स्टेन्ट राखिरहेको छौँ त्यस्तो भयो भने के भन्छौँ हामीले त्यो प्रोसेसलाई आइसोब्यारिक प्रोसेस जहाँ चाहिँ के प्रपर्टी कन्स्टेन्ट रह्यो pressure property constant रह्यो next it can also be isothermal हुन सक्छ isothermal meaning energy भनेपछि energy also relates with temperature यो केसमा isothermal iso भनेको constant thermal relates to energy or temperature त्यही भएर हामीले के भन्यौँ temperature constant हुने भयो यो प्रोसेसमा त्यस्तै गरी it can be isochoric जसमा भोल्युम कन्स्टेन्ट हुन्छ and so on. So यसरी आइसोब्यारिक आइसोथर्मल आइसोकोरिक भन्यो भने चाहिँ के भइरहेको छ भन्दाखेरि एउटा प्रपर्टी चाहिँ त्यो प्रोसेसमा चाहिँ कन्स्टेन्ट रहिरहेको छ सो इट्स इम्पोर्टेन्ट टु नो दिस थ्री एटलिस्ट किनभने न्युमेरिकल गर्दाखेरि चाहिँ क्वेसनले भन्न सक्छ the nitrogen tank is in a isobaric condition, isothermal condition or isochoric condition and त्यति बेला चाहिँ हामीलाई थाहा हुनुपर्छ कि ओके यो केसमा चाहिँ हाम्रो प्रेसर कन्स्टेन्ट भइरहेको छ अथवा यो केसमा टेम्परेचर कन्स्टेन्ट छ यो केसमा भोल्युम कन्स्टेन्ट छ र त्यो कन्स्टेन्ट केसमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ एजम्पसनहरू राख्न सकिन्छ विच विल डिस्कस लेटर अन त्यही भएर इट्स इम्पोर्टेन्ट टु नो दिस नो वाट दिस वर्ड्स मिन
So now let me just dive quickly into steady flow process. यो चाहिँ हामीले कमिङ लेक्चर्समा एकदम डिटेल रूपमा पढ्नेछौँ, त्यही भएर अहिले चाहिँ I will just give a definition and not touch too much on it. A process that does not change over time. सिम्पली स्टेडी फ्लो प्रोसेस भनेको त्यस्तो प्रोसेस हो जुन चाहिँ चेन्ज गर्दैन ओभर टाइम भनेको कुनै पनि प्रोसेस होला जसमा चाहिँ टेम्परेचर लङ्गर पिरियड अफ टाइमसम्म कन्सटेन्ट रहिरहला अथवा आइसो आइसो आइसोब्यारिक प्रोसेस होला जसमा चाहिँ प्रेसर लामो समयसम्म कन्सटेन्ट भइरह होला त्यस्तो खालको प्रोसेस जसमा चाहिँ टाइम बढ्दै जाँदाखेरि देयर इज लिटल टु नो चेन्ज कुनै पनि चेन्ज भइरहेको छैन त्यो सिस्टममा भने चाहिँ त्यस्तो प्रोसेसलाई चाहिँ स्टेडी फ्लो प्रोसेस भन्छ सो हामीले यो बारेमा पछि अपकमिङ लेक्चर्सहरूमा पढ्नेछौँ अझै डिटेलमा सो नाउ लेट मी गो टु युनिट गोइङ ब्याक टु द बेसिक्स बुद्धहरूलाई होला के युनिट्स बच्चा जसरी पढाएको भनेर द रिजन यहाँ मैले किन युनिट्स इन्ट्रोड्युस गरिरहेको छु भने देयर आर मेनी क्वेसन्स इन थर्मोडाइनामिक्स वेयर यु हेभ टु लर्न अबाउट ब्रिटिस युनिट्स हामीले सानैदेखि के पढ्दै आएको छौँ भने वेयर स्टडिङ द एसआई युनिट जसमा युज हुन्छ मिटर्स किलोग्राम्स सेकेन्ड एन्ड अल तर ब्रिटिस युनिट्स आर इक्वली इम्पोर्टेन्ट ब्रिटेन र इभन स्कटल्यान्ड मिलेर चाहिँ यिनीहरूले चाहिँ एकदम धेरै कन्ट्रिब्युसन गरेको छ साइन्टिफिक फिल्डमा स्पेसली इन थर्मोडाइनामिक्स एन्ड दे युज देयर ओन युनिट्स टु डु इट सो त्यही भएर चाहिँ इट्स इम्पोर्टेन्ट फर अस टु अन्डरस्ट्यान्ड वाट द ब्रिटिस युनिट्स आर एन्ड हाउ दे वर्क र एक्जाममा तपाईँहरूलाई न्युमेरिकल ब्रिटिस युनिट्समा पनि आउन सक्छ त्यही भएर त्यो कन्भर्जन गरेर हरेक पाउन्डलाई तपाईँले किलोग्राम अनि हरेक फुटलाई तपाईँले मिटर्समा कन्भर्ट गर्दाखेरि त्यो प्रोसेस चाहिँ एकदमै हेक्टिक प्लस टाइम कन्ज्युमिङ हुन्छ त्यही भएर इन्स्टेड अफ गोइङ टु अल अफ द्याट वाट वी डु इज वी सल्भ देम इन ब्रिटिस युनिट्स एन्ड भनेको चाहिँ हामीले ब्रिटिस युनिटमै सल्भ गर्छौँ त्यो प्रब्लमहरू न कि हामी चाहिँ गएर फेरि त्यसलाई एसआई युनिटमा कन्भर्ट गर्छौँ जुन चाहिँ हामीले गरिरहेको हौँ फर इक्जाम्पल इन प्लस टूहरूमा अथवा ए लेभल्सहरूमा तपाईँहरूले न्युमेरिकल गर्नु पऱ्यो भने मिलिमिटर्सलाई फर्स्टमा मिटरमा कन्भर्ट गर्ने अथवा ग्राम्सलाई केजीमा कन्भर्ट गर्ने अनि सबैलाई एसआई युनिटमा राख्ने अनि त्यसपछि सल्भ गर्ने हाम्रो ट्रेन्ड थियो बट हियर हामीले के गर्छौँ भन्दाखेरि जुन ब्रिटिस युनिटमा छ त्यही ब्रिटिस युनिटमा चाहिँ हामीले त्यो क्वेसनलाई सल्भ गरिरहेको हुन्छौँ Let's see. Four most important units, as always. Let me start with mass. Mass चाहिँ ब्रिटिस युनिटमा यसलाई भनिन्छ pound mass. So in British unit, mass को unit भनेको चाहिँ pound mass भयो त्यस्तै गरी I'll also write SI SI मा simply kilogram let me move to length feet SI unit मा मिटर भइहाल्यो टाइम जुनै पनि सिस्टम अफ युनिट्स मा चाहिँ टाइम चाहिँ जनरली सेकेन्ड्स नै भइरहेको हुन्छ सिजिएस एमकेएस एसआई इभन ब्रिटिस युनिट्स सबैमा चाहिँ सेकेन्डै भइरहेको हुन्छ राखेँ फोर्स so this is a little bit important फोर्स को युनिट भनेको एलबीएफ त्यो एलबीएफ भनेको चाहिँ के हो भन्दाखेरि पाउन्ड फोर्स त्यसै गरी एसआईमा इट्स भेरी स्ट्रेट फरवर्ड न्युटन where we know that Newton is equivalent to kg meter per second square. So also अलिकति weight को बारेमा पनि कुरा गरौँ weight भनेको mass times gravity acceleration due to gravity हामीलाई थाहा छ in SI unit the value of gravity is 9.807 meter per second square or in British unit v को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 32.174 feet
over second squared. So these are the basic units in British unit compared with the SI unit भनेको चाहिँ ब्रिटिस युनिटमा म्यासलाई पाउन्ड म्यास भनिन्छ, लेन्थ फिटमा मेजर भयो, टाइम सेकेन्डमा भयो, फोर्स पाउन्ड फोर्समा भयो, एसआईमा केजी मिटर्स सेकेन्ड न्युटन राइट। त्यसै गरी वेटको मेजरमेन्टको लागि हामीलाई चाहिन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्याल्यु र एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्याल्यु इन ब्रिटिस युनिट इज 32.174 feet over second squared. त्यस्तै गरी since we'll be dealing with a lot of gases, ग्यासहरूको अथवा एलिमेन्ट्सहरूको कुरा गरिरहेको हुन्छ हामीले यहाँ न्युमेरिकल सल्भ गर्दाखेरि। द्याट्स वाइ वी अल्सो डिल विथ मोल। सो यो मोल चाहिँ केमिस्ट्री क्लासको मोलसँग सेम चिज हो। मोल यो केमिस्ट्री क्लासमा जुन मोल पढ्यो हामीले यो सेम मोल हो। सो मोलको फर्मुला चाहिँ बेसिकली मास ओभर मोलर मास, अथवा कसैले चाहिँ यसरी पनि भन्न सकिने पढिरहेको हुनुहुन्छ मास ओभर मोलिक्युलर वेट। यो माथिको मास चाहिँ हामीलाई गिभन हुन्छ। फर एक्जाम्पल यस्तै एउटा क्वेसनमा भन्छ द अमाउन्ट अफ हाइड्रोजन ग्यास इन ए ट्याङ्क इज गिभन एज 53 grams। त्यो भनेको चाहिँ 53 ग्राम चाहिँ हाम्रो के भयो, गिभन मास भयो। र मोलर मास भनेको एउटा हाइड्रोजन ग्यासको मोलर मास भनेको कति हुन्छ भन्दाखेरि 2 grams हुन्छ। सो मोलर मास इन द्याट केस वुड बी 2 grams राइट। इभन मोलिकुलर वेट भनेको पनि सेम नै हो, 2 grams नै भयो। फर एक्जाम्पल इफ आई से व्हाट्स द मोलर मास अफ वाटर, वाटरको लागि यदि मैले नम्बर अफ मोल्स अफ वाटर निकाल्नु पर्यो भने मलाई दिइरहेको छ अरे आई डोन्ट नो 18 ग्राम अफ वाटरको मोलर मास कति हो भनेर भन्यो भने यसरी क्वेसन सोध्यो भने मलाई गिभन मास मेरो लागि 18 ग्राम हो र मोलिकुलर वेट अफ वाटर भनेको के हो 18 ग्राम नै हो भनेपछि मेरो लागि मोल भयो 1 मोल। द नम्बर अफ मोल वुड बी 1 मोल। सो अलिकति मोलको कन्सेप्ट पनि इम्पोर्टेन्ट हुन्छ न्युमेरिकलहरू सल्भ गर्नको लागि, युनिट्सहरू थाहा पाउनको लागि। सो अब अलिकति अरू प्रपर्टिजको कुरा गर्नु पर्दाखेरि सिम्पली अहिले भनिसकेँ डेन्सिटी र स्पेसिफिक भोल्युम। यो दुईटाको रिलेसन चाहिँ के हो भन्दाखेरि स्पेसिफिक भोल्युम V is inverse of density, right? त्यसै गरी we also have molar specific volume जुनलाई हामीले V पावरले डिनोट गर्छौँ। र यो मोलर स्पेसिफिक भोल्युमको युनिट्स हुन्छ फिट क्युब पर पाउन्ड मोल or meter cube by kilo mole, right? एकदमै important formula. Capital V meaning volume is equal to m times the molar specific volume, where m भनेको हाम्रो के को लागि स्ट्यान्ड गर्छ molecular weight or let's say molar mass. So if we know volume and if we know molar mass, then we can know the specific volume. We know specific volume and the volume, we can know molar mass and so on. यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट हुन्छ न्युमेरिकल पढ्नको लागि। So this takes us to the end of the lecture. I'll just go through all of the things that I've said one more time in a gist. So एक्सटेन्सिभ प्रपर्टीको बारेमा लास्ट लेक्चरमा कुरा गरेका थियौँ, जुन चाहिँ प्रपर्टीहरू चाहिँ साइजमा डिपेन्ड गर्छ त्यसकोलाई एक्सटेन्सिभ प्रपर्टी भनेको भोल्युम हुनसक्छ, इन्टरनल एनर्जी हुनसक्छ। बट स्पेसिफिक प्रपर्टी भनेको चाहिँ एक्सटेन्सिभ प्रपर्टीलाई लिएर त्यसलाई पर युनिट म्यासले रिप्रेजेन्ट गरेको भनेको एक्सटेन्सिभ प्रपर्टीलाई म्यासले डिभाइड गर्दाखेरि आउने प्रपर्टिजहरूलाई नै के भनिन्छ स्पेसिफिक प्रपर्टिज
फर इक्जाम्पल भोल्युमलाई हामी लियौँ, भोल्युम विच इज एन एक्सटेन्सिभ प्रोपर्टी, त्यसलाई म्यासले डिभाइड गऱ्यौँ, हामीले के पायौँ, स्पेसिफिक भोल्युम पायौँ। इम्पोर्टेन्ट थिङ टु रिमेम्बर, सबै स्पेसिफिक प्रोपर्टिजहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्टेन्सिभ हुन्छ। इन्टेन्सिभ मिनिङ जुन चाहिँ डिपेन्ड गर्दैन म्यास र साइजमा, राइट? सो एक्सटेन्सिभलाई म्यासले डिभाइड गरेर हामीले के पाउँछौँ, इन्टेन्सिभ प्रोपर्टी पाउँछौँ, विच आर अल द स्पेसिफिक प्रोपर्टिज। त्यसपछि हामी आयौँ अलिकति कन्सेप्चुअल कुरा गर्दाखेरि, डेन्सिटी भनेको म्यास अपन भोल्युम हो र स्पेसिफिक भोल्युम इन अ सेन्स इज द इन्भर्स अफ डेन्सिटी। एकदमै इम्पोर्टेन्ट रिलेसनसिप, स्पेसिफिक भोल्युम इज द इन्भर्स अफ डेन्सिटी। नेक्स्ट अप, यदि यो कुनै पनि प्रपर्टी चाहिँ कन्स्ट्यान्ट हुन्छ, कुनै पनि प्रोसेसमा कुनै पनि प्रपर्टी चाहिँ कन्स्ट्यान्ट बस्छ भने त्यसलाई हामीले आइसो भन्ने प्रिफिक्स युज गर्छौँ। आइसो भन्ने कुरा चाहिँ त्यो प्रोसेस प्रपर्टीको अगाडि लाग्छ। भनेको चाहिँ फर इक्जाम्पल आइसोब्यारिक भन्यो भने प्रेसर कन्स्टेन्ट भयो, थर्मल आइसोथर्मल भन्यो भने टेम्परेचर कन्स्टेन्ट भयो, आइसोकोरिक भन्यो भने भोल्युम कन्स्टेन्ट भयो। र हामीले अलिकति स्टेडी फ्लो प्रोसेसको बारेमा नि यिनीहरू जस्ट कुरा गऱ्यौँ कि जुन कुनै पनि प्रोसेस जुन चाहिँ टाइम लङ्गर टाइमसम्म पनि चेन्ज हुँदैन, त्यस्तो कुरालाई, त्यस्तो प्रोसेसलाई चाहिँ के भन्यो, स्टेडी फ्लो प्रोसेस। देन वी वेन्ट अन टु युनिट्स। मैले भने कि इट्स इम्पोर्टेन्ट टु नो ब्रिटिस युनिट, किनभने न्युमेरिकल्सहरू चाहिँ ब्रिटिस युनिटमा नै आइरहेको हुन्छ। र युनिटहरूमा म्यासको ब्रिटिस युनिट भनेको पाउन्ड म्यास, लेन्थको फिट, टाइम पर सेकेन्ड, फोर्सको पाउन्ड फोर्स, एन्ड सो अन। अनि एक्सलरेसन ड्यू टु ग्राभिटी इज अल्सो डिफरेन्ट in British unit. G equals 32.174 feet per second square. त्यसपछि केमिस्ट्रीमा हामीले जुन मोल पढेको थियौँ, यहाँ पनि सेम मोल नै युज हुन्छ, विच इज गिभन एज mass over molar mass or molecular weight. And finally, volume equals to molar mass times specific volume. यो एकदमै important relation जुन चाहिँ हामीले न्युमेरिकल्समा युज गरिरहेको हुन्छ। With this, we come to the end of the lecture on specific properties, processes, and British units. I hope you guys enjoyed the video, and I'll see you guys on the next video. Bye bye.